لك عم غرق بشاي انا तर तो कुरा गर्ने अहिले समय होइन त्यही भएर त्यसो भए मानेछ अब सुन्नुस् फेरि हाम्रो गल्ती गर्दै छु हेर्नुस् 25 करोड रुपैयाँले केही पनि हुँदैन तपाईहरुलाई नि थाहा छ बुझ्नु भा त्यही भरै सबै देखेर लिएर गएर म केन्द्र सरकारलाई बुझाएर गृह मन्त्रीलाई भनेर 4 दिन अगाडि भेट 7 दिन दिल्लीमा बसेर पर्खेर أنا بقول له،
सेन्ट्रल त चुपचाप काम गर्ने यो बाटो बनिँदैछ नि एनएसटेन 18 करोड रुपैयाँ दियो कसैले भन्नु मैले पनि भनेको छु नासु देऊ त बाटो खोल्यो त बाटोको हामीले छैन हाम्रो मन चाहिँ मोले यहाँ पनि छैन खोल्यो त पाको छैन अब याद के छ भने अहिले डीएम पनि छ म उलाई पनि भेट्छु कि डीएम लाई तपाईले यति भन्नु डीएम लाई दिदी यति भन्नु कि एटलिस्ट तिमीले एउटा अफिसियली लेखेर त देऊ यति कम्पनसेसन चाहिन्छ भनेर म अहिले पनि एक घण्टा अगाडि बात गरेको भालु खोला देखि अझै पनि एस्टिमेट गर्दै छैन छैन दिदी छैन एस्टिमेट बनाउँदैछु भन्दैछ डिएमले अब के गर्नु भन्नुहोस् त सरकार त नियमले त चल्छ मैले जे भन्नु त्यही त गर्दैन नि अलिकति खुला बसेर बोलिदिनुहोस् सबैले सुन्नु पाऊ त्यही भएर तर एउटा कुरो चाहिँ यति हो गृहमन्त्रीले मलाई यति चाहिँ भन्नुभएको छ स्टेटले नगरे पनि अब जुन सेकेन्ड टाइम घोषणा हुन्छ त्यसमा पश्चिम बङ्गालको दुईवटा जिल्लाको पनि हुन्छ तर एडमिनिस्ट्रेटिभ वेमा तपाईँ जे पनि गर्नुहोस् होइन तर फिजिकली यो ग्राउन्डमा अब तपाईँले एमपी बनेपछि तपाईँले के गर्नुहुँदैछ सुन्नुहोस्